आज हामी ब्रोइलर कुखुराको मासु अति नै स्वादिलो र नयाँ तरिकाले बनाउने छौं। सायद यस्तो तरिकाले तपाईहरुले यदि ट्राई गर्नु भएको छैन होला, यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। र अब चाहिँ हामी बनाउन जाउँ, जसको लागि चाहिँ मैले ब्रोइलरको कुखुरालाई एउटा भाँडामा यसरी राखेको छु र यो मासु चाहिँ मैले उसिन्न खोजिरहेको छु। यसलाई म बोइल गर्न जाँदै छु। अलिकति यसमा मैले नुनलाई राखिदिए। नुन चाहिँ जरुरी छ यसमा राख्न होला। थोरै हामी बेसार पनि यसमा राखिदिने छौं र यतिको भएपछि अलिकति हामी यसमा चलाइदिन्छौं भने सबै यो नुन र बेसारलाई यो मासुमा मजाले मिक्स होस्, यस्तो तरिकाले चलाइदिने हो। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनुहोस् र त्यसपछि अलिकति हामी यसमा पानीलाई पनि राखिदिने छौं र थोरै मात्रामा पानी राख्ने हो। अब यो उम्लन थालिसकेको छ र यो तयार भइसकेको हुनाले 15 मिनेट पछि मैले मासुलाई निकालेर राखे र पानीलाई चाहिँ मैले फ्याकेको छैन। पछि हामी यसलाई ग्रेभीमा युज गर्ने छौं, पानी चाहिँ नफ्याक्नु होला। अब ग्रेभी बनाउनको लागि एउटा भाँडामा मैले अलिकति तोरीको तेललाई राखिदिए। तोरीको तेल मजाले तातियोस् र यसमा अलिकति मैले जिरा र धनियालाई राखिदिएको छु यो सिङ्गो रूपमा। थोरै हामी यसमा यो लसुन पनि राख्छौं, चप गरेर मैले मसिनो गरेर काटेको थिए। यसरी गर्दाखेरि एकदमै स्वाद बढ्नलाई मद्दत पनि गर्छ र हरियो खुर्सानीलाई पनि मैले मसिनो गरेर काटेको छु। यदि पिरो मन पर्दैन भने अलिकति थप घटेसमा गर्न मजाले सकिन्छ र यसलाई सबैतिर लाग्ने गरी चलाइदिनु पर्छ। हल्का मात्रामा यो फ्राई हुन थालेपछि मसिनो गरेर काटेर राखेको यो प्याज पनि हामी यसमा राखिदिने छौं र ग्रेभी बनाउन लागेको हुनाले आज चाहिँ मैले मसिनो गरेर प्याजलाई कटिङ गरेको छु र यसलाई बीचमा यसरी चलाइदिए। र तपाईहरुलाई आजको रेसिपी तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नलाई पनि पक्कै पनि नभुल्नु होला। यसमा चाहिँ अलिकति अदुवा र लसुनलाई मैले यसमा राखे। यो चाहिँ मैले खलमा कुटेको हुँ र बीचमा चलाउनु पर्छ। अलिकति बेसार पनि यसमा राखिदिनु पर्छ र फेरि यसलाई पनि चलाइदिऊ। र यसरी बनाउँदाखेरिमा मासुको स्वाद एकदमै मिठो हुन्छ र कतिचोटी ब्रोइलर कुखुराको मासु पनि हामी धेरैलाई मन पर्ने पनि कुरा हो। र थोरै यो टमाटरलाई पनि मैले मसिनो गरेर चप गरेर काटेर राखिदिए र बीचमा यसरी चलाइदिऊ। र मसलाको रूपमा जिरा र धनिया अलिकति मैले राखिदिए यो धुलोलाई र मसलालाई पनि सबैतिर लाग्ने गरी चलाइदिए र अलिकति रातो खुर्सानीलाई पनि धुलो राखिदिए र पिरो थप घट गर्न सकिन्छ। र सबै सामग्रीहरूलाई यसरी चलाएपछि जुन मासु उसिनेको जुन पानी थियो र त्यही पानीलाई अब यसमा राखिदिनु पर्छ र यस्तो गर्दाखेरिमा मासुको स्वाद चाहिँ जाँदैन र जसले गर्दाखेरिमा अति नै स्वादिलो मासु बन्नलाई मद्दत गर्छ। र यस्तो तरिकाले मजाले यो ग्रेभी उम्लन थालिसकेको छ। ग्रेभी चाहिँ मजाले पाक्नुपर्छ अनि मात्र हाम्रो मासु मिठो हुनलाई मद्दत गर्छ र अलिकति नुन पनि यसमा राखिदिनु पर्छ र बीचमा यसलाई पनि चलाइदिऊ। र यो चाहिँ मैले चिकन मसला अलिकति राखिदिएको हुँ र यसलाई पनि चलाइदिऊ र मासु यसमा अब राखिदिनु पर्छ र यसरी मासु राखिसकेपछि यो ग्रेभी मसला यो मासुमा मजाले लाग्ने गरी चलाइदिनु पनि पर्छ। र हेर्दै गर्दाखेरिमा यदि तपाईहरुलाई आजको रेसिपी मन परेको छ भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन तपाई यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोस् र अन्तिममा यो धनियाको पातलाई पनि यसमा राखिदिए र यसलाई फेरि पनि यसलाई चलाइदिएको छु र यस्तो तरिकाले चलाउँदै गर्दाखेरिमा कस्तो मजाको स्वादिलो मासु तयार भएको छ। ग्रेभी पनि मजाले पाक्यो, मासु पनि पहिले पाकिसकेको स्वादिलो मासु यसरी मैले सर्भ गरेको छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लागेको छ, यदि मन परेको छ भने पक्कै पनि यस्तै तरिकाले नै आफ्नो साथीभाइहरुसँग मिलेर मजाले बनाएर यसपालि खानु होला। पक्कै पनि तपाईहरुलाई स्वादिलो लाग्ने छ। यदि मन पर्यो भने चाहिँ पक्कै पनि शेयर गर्नलाई लाइक गर्न नभुल्नु होला। यस्तै रेसिपी लिएर आउने छु। तबसम्मको लागि नमस्ते।